नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो ब्रान्ड न्यू लेक्चरमा। पखेटा मात्र भएर हुँदैन, आकाशमा उड्नको लागि साहस पनि चाहिन्छ। त्यस्तै एससीमा राम्रो गर्नको लागि मेहनत पनि चाहिन्छ। सो आजको टपिक रहेको छ हाम्रो क्लास 10 को ट्रिग्नोमेट्रिक च्याप्टर, त्यो पनि अप्सनल म्याथको मोस्ट डिमान्डेबल टपिक हो यो तपाईहरुको लागि। र ट्रिग्नोमेट्रीबाट कति मार्क्सको सोधिन्छ एससी 2082 मा। सो तपाईहरुको टोटल कुल मिलाएर 5 मार्क्सको सोधिने गरिन्छ, जुनमा तपाईहरुको टपिक तपाईहरुको कुल 6 वटा रहनेछ, जसमध्ये फर्स्ट सेकेन्ड तपाईहरुको छ भने ट्रिग्नोमेट्रिक रेशियो अफ मल्टिपल्स एन्ड सब मल्टिपल्स एंगल त्यो भइहाल्यो। त्यस्तै तपाईहरुको ट्रान्सफर्मेसन अफ ट्रिग्नोमेट्रिक्स फर्मुलाबाट पनि आउनेछ तपाईको थर्ड टपिक। फोर्थ टपिक तपाईहरुको कन्डिसन अफ ट्रिग्नोमेट्रिक इनइक्वालिटिज, र फिफ्थ टपिक तपाईको ट्रिग्नोमेट्रिक इक्वेशन्स, र लास्ट टपिक तपाईहरुको तपाईले थाहा नै छ भन्नु पर्दैन हाइट एन्ड डिस्टेन्स। योबाट कुल मिलाएर तपाईहरुको 15 मार्कको सोधिने गरिन्छ। यदि तपाईहरु यो हाम्रो च्यानलबाट ट्रिग्नोमेट्रिक या अरु विषयको पनि लेक्चर हेर्नुहुन्छ भने तपाईहरुको म्याथ, साइन्स, अप्सनल म्याथ र कम्प्युटर जस्ता यी सब्जेक्टमा तपाईहरुको एससीमा 4 GPA आइन्छ भनेर ढुक्क बस्नुहोस्। किनभने तपाईहरुको लागि हामीहरुले तपाईहरुलाई लेक्चर त प्रोभाइड गर्ने नै छौं, त्यसको साथसाथै हामीहरु तपाईहरुको लागि सर्ट नोट्स र इम्पोर्टेन्ट क्वेशनहरु तपाईहरुको नोट्सैमा इन्क्लुडेड गरेर प्रोभाइड गर्नेछौँ। त्यसैले तपाईहरु यदि त्यो सबै कुराहरुको लाभ उठाउन चाहनुहुन्छ भने हाम्रो तपाईहरु हाम्रो WhatsApp ग्रुपमा जोइन हुनुपर्छ। त्यसको लागि तपाईहरुको तलको लिंकमा दिएको क्लिक गरेर लिंक या त WhatsAppमा मेसेज गरिदिनु होला हामीहरुलाई। तपाईहरुलाई म तपाईको क्लास अनुसार जुन क्लासमा हुनुहुन्छ, क्लास 8, 9, 10 सबैको लागि WhatsApp ग्रुप हामीहरुले लन्च गरेको छौं। त्यसमा एड गरेर तपाईहरुको हरेक च्याप्टरको जुन लेक्चर हामीहरु प्रोभाइड गर्छौं त्यसको लागि हामीहरु त्यसको ह्यान्ड रिटन नोट्सहरु पनि प्रोभाइड गर्नेछौं र थुप्रै क्वेशनहरु पनि त्यस ग्रुपमा प्रोभाइड गर्नेछौं, जुन चाहिँ तपाईको एससी को लागि एकदमै नै बुस्ट गरिन्छ, एकदमै नै युजफुल साबित हुन्छ। र 4 GPA यानी यो म्याथ, साइन्स, अप्सनल म्याथ र कम्प्युटर यो सबै सब्जेक्टमा 4 GPA ढुक्कै आउँछ यदि तपाईको मेहनत र हामीहरुको लगन साथ दियो भने यो दुवै पोसिबल छ। त्यसकै बिना टाइम वेस्ट गरिकन यदि तपाईहरु पनि यस्तै भिडियो मन पराउनु भइरहेछ भने यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, किनभने यो च्यानल एउटा मात्र च्यानल होइन, आउने भविष्यमा डिफ्रेन्ट कुराहरुमा माथि एक्सप्लोर गर्ने, एजुकेसनल कुराहरुमाथि एक्सप्लोर गर्ने भन्ने एउटा प्लेटफर्म हो। सो बिना टाइम वेस्ट गरिकन हामी आफ्नो टपिकतिर लागौँ। फर्स्ट टपिक रहेको छ हाम्रो मल्टिपल्स एन्ड सब मल्टिपल्स एंगल्स। सो यो दुईटा जान्नु पर्ने मल्टिपल एन्ड सब मल्टिपल एंगल जान्नु भन्दा अघि हामीहरुलाई कम्पाउन्ड एंगलको बारेमा जान्नु पर्यो। कम्पाउन्ड एंगल भन्नाले नै दुईटा एंगलको मिक्स भएर, अब दुईटा एंगल जस्ट एउटा एंगल लेट मानिलियो, एउटा ए छ र एउटा एंगल बी छ। त्यस्तै अब के हुन्छ, यो एंगललाई हामीहरु यसलाई ट्रिग्नोमेट्रिक रेशियोमा इन्क्लुड गर्छौं। नामै छ ट्रिग्नोमेट्रिक रेशियो अफ कम्पाउन्ड एंगल। त ट्रिग्नोमेट्रिक रेशियो हामीहरुको के छ, साइन, कस, ट्यान, कट, यो सबै छ ट्रिग्नोमेट्रिक रेशियो। मेन दुई रूपमा हाल्छौं। त फर्स्टमा हामीहरुले साइन a + b। सो साइन a + b को हाम्रो फर्मुला भइहाल्छ साइन a डट कस b। त्यस्तै तपाईहरुको यता भइहाल्यो कि प्लस साइन b डट कस a। त्यस्तै यहाँ यदि साइन a + b छ भने यहाँ प्लस छ, यो यहाँ माइनस हुन्छ भने यहाँ माइनस हुन्छ, यो ध्यान दिनु होला। यहाँ माइनस छ भने यहाँ पनि माइनस। त्यस्तै यसको cos a + b को सँग के हुन्छ, cos a डट cos b माइनस sin a डट sin b। तर cos को केसमा के छ भने, यदि cos को केसमा यहाँ प्लस छ भने यहाँ माइनस छ, र यहाँ माइनस छ भने यहाँ प्लस हुन्छ, यो ध्यान दिनु होला। त्यस्तै tan a + b को फर्मुला हाम्रो भयो भने tan a + b by tan b। सो tan a + b को भइहाल्यो सिम्पली tan a + tan b
बाई 1 माइनस tan A इन्टु tan B। यो भ्यालु tan को फर्मुला। अब tan A माइनस B आउँछ भने यो सेम टु सेम tan A, तर यहाँ माइनस हुन्छ, साइनमा चेन्ज हुन्छ। यो साइनको इम्पोर्टेन्स हेर्नु हेर्नु एकदमै नै अति छ, इम्पोर्टेन्ट छ साइन। त्यसैले यो तपाईहरु प्लस माइनसमा ध्यान दिनु होला, नत्र फेरि मिस्टेक हुन जान्छ। त्यस्तै यो भ्यालु tan A र tan B। त्यस्तै अब cot A plus B र cot A minus B, यो दुवै तपाईहरुको लागि छ, गर्नु होला। यति गर्न सक्नु हुँदैन भने एससीमा सायद 4GPA पनि आउन सक्दैन, किनभने मेहनतबाट पछाडि हट्नु भयो भने फलमा त निकै आउँछ नै आउँछ कम। यदि त्यसै यो दुवै तपाईहरु आफैले गर्नु होला, यसको निस्काउनु होला cot A plus B र cot A minus B को। सो त यो भयो कम्पाउन्ड एंगल भनेर दुईटा एंगलको मिक्सचर र ट्रिग्नोमेट्रिक रेशियो अफ कम्पाउन्ड एंगल, यानी कम्पाउन्ड एंगल अफ ट्रिग्नोमेट्रिक रेशियो, जुन भयो sin cos र tan। अब यो भएपछि अब हामी जान्छौं केमा, मल्टिपल्स एन्ड सब मल्टिपल्स एंगलमा। मल्टिपल्स एन्ड सब मल्टिपल्स एंगल। सो पहिला म मल्टिपल्स एंगलको बारेमा डिस्कस गर्छु, त्यसपछि सब मल्टिपल्स एंगलको बारेमा छलफल गर्छु, 1 by 1 एन्ड डीप। सो फर्स्टमा मल्टिपल्स एंगल। सो मल्टिपल्स एंगल के हुन्छ भने, लेट ए बी एनी एंगल। ए चाहिँ एनी एंगल छ, ANGLE, एनी एंगल। यो मिस्टेक्स भइरहेछ। एनी एंगल, देन 2A 3A 4A dot is equals to are called multiple angles। सो यदि ए चाहिँ कुनै एंगल छ र देन द एंगल, देन 2A 3A 4A जुन यो सबै एंगललाई के भन्छौ भने मल्टिपल्स एंगल भन्छौ। यसमा के हेर्नुहुन्छ भने, त्यसरी कम्पाउन्ड एंगलमा हेर्नुभयो भने दुईवटा डिफरेन्ट एंगललाई लिएर गरिरहेको दुईवटा डिफरेन्ट एंगललाई लिएर कम्पाउन्ड एंगलमा डेराइभ गरेको थियो। त्यही मल्टिपल्स एंगलमा के छ भने मतलब सेम एंगल छ नि, सेम एंगल छ, त्यही हामीहरु त्यही यो निस्काउनेछौँ सेम एंगलको यहाँ ट्रिग्नोमेट्रिक रेशियो निस्काउनेछौँ। त्यसरी sin 2A। सो सेम यसलाई यदि डेराइभ गर्नुहुन्छ भने sin यहाँ A र cos A हुन्छ, यहाँ cos B को सट्टामा हाम्रो के छ, A छ। हामी यसलाई यो पनि लेख्न सक्छौँ sin A plus A is equals to sin 2A, र हामी cos B को सट्टामा A लेख्यो। त्यस्तै sin A के को सट्टामा B को सट्टामा A लेख्यो र cos A। अब यता हेर्नुहुन्छ भने यो पनि लाइक टर्म हो, यो पनि लाइक टर्म हो, त्यसरी 8 भएर के हुन जान्छ 2 sin A डट cos A। सो यो भएपछि यो त भयो के छ भने sin 2A इन द टर्म अफ A। अब छ त्यस्तै गरेर यदि sin 2A इन टर्म अफ tan A और cot A सोधिदिन्छ भने त्यति बेला के हुन जान्छ भने यता 2 sin A डट cos A अपन बाई 1 त लेख्न सकिन्छ, किनभने 1 लाई डिभाइड गर्यो भने त्यतिकै नै भइहाल्छ। त्यसपछि अब यो 1 लाई हामी 2 sin A डट cos A बाई sin स्क्वायर A प्लस cos स्क्वायर A लेख्न सक्छौँ। यो लेख्न सक्छौँ। अब हामी क्रस मल्टिप्लाई गर्छौँ, क्रस मल्टिप्लाई भनेको रेसनलाइज गर्छौँ। अब केले रेसनलाइज गर्छौँ भने हाम्रो यहाँ tan दिन्छ। तो सो tan यदि गर्नु छ भने 2 sin A एन्ड cos A। सो केले रेसनलाइज गर्दा tan दिन्छ, त यहाँ sin बाइ cos के हुन्छ, tan हुन्छ। त्यसैले cos ले मल्टिप्लाई गर्छु, cos स्क्वायर एन्ड यो हेर एन्ड यो यस्तो भएर यसलाई अलि यता लेखिदिरहेको छु यो प्रोसेसलाई। सो 2 sin A डट cos A त्यस्तै cos स्क्वायर A अपन
ठुलो ठुलो यहाँ छ, सो ठुलो यता साइन स्क्वायर ए प्लस कस स्क्वायर ए बाई के छ कस स्क्वायर ए। सो यसलाई यदि गर्नुहुन्छ भने यो काटिन्छ, तो यहाँ यो के हुन्छ भने तपाईँको 2 tan ए प्लस 1 प्लस tan स्क्वायर ए। अब यो कसरी आयो भने यो साइन यसलाई यो गर्दा यो कस र कस स्क्वायर गर्दै र कस आउँछ तल र साइन बाई कस भनेर tan, यानी 2 tan ए त्यो भयो। त्यसपछि साइन स्क्वायर ए र प्लस साइन स्क्वायर ए बाई कस स्क्वायर ए प्लस कस स्क्वायर ए बाई कस स्क्वायर ए, यानी यसलाई छुट्याइदियो, सेपरेट गरिदियो कस स्क्वायरलाई। र यो साइन स्क्वायर ए बाई कस स्क्वायर इक्वल्स टु tan स्क्वायर एन्ड कस स्क्वायर प्लस कस बाई कस भनेर 1 हुन्छ काटेर। यो भयो tan इन द फर्म अफ tan। र कटको यसरी नै गरेर निस्काउन सक्नुहुन्छ। जस्ट tan को फर्मुला भनेको 1 बाई मतलब tan को हामीहरू 1 बाई कट लेख्न सकिन्छौँ, कट ए। त्यस्तै 1 प्लस 1 बाई कट स्क्वायर ए, यसरी गरेर डिराइभ गरेर निस्काउनु होला। यो भयो तपाईहरुको साइन 2a को। अब साइन 2a भयो। अब कस 2a को बना लिए तो कहिए 1 मिनट मार देता है। ini sudah untuk beli ya bisa bertanya. सो अब हाम्रो रहेको छ cos 2a tan 2a र cot 2a। सो पछिल्लो पहिला हामी sin 2a को पढ्यौं। अब हामी cos 2a को के हुन्छ भने cos स्क्वायर a र cos स्क्वायर a माइनस sin स्क्वायर a। अब यसैलाई हामी 1 माइनस 2 sin स्क्वायर a लेख्न पनि सकिन्छौं र 2 cos स्क्वायर a माइनस 1 पनि लेख्न सकिन्छौं। र यो cos 2a को तपाईहरुलाई लर्न गर्नुपर्छ। यो एकदमै नै मस्ट धेरै नै सोधिरहेको हुन्छ, मतलब धेरै नै यसै फर्मुलाबाट सल्भ भइरहेको हुन्छ र सबै धेरै फर्मुलामा पनि यो युज हुन्छ cos 2a। त्यसैले यसलाई लर्न गर्नु होला, यसलाई इम्पोर्टेन्स दिनु होला, यसको सबै फर्मुलालाई लर्न गर्नु होला। त्यही cos 2a लाई tan को फर्मुला भन्नुहुन्छ भने 1 माइनस tan स्क्वायर a र 1 प्लस tan स्क्वायर a। कसरी आयो भने यो फर्मुला जसरी cos स्क्वायर a माइनस sin स्क्वायर a
बाई साइन स्क्वायर ए प्लस कस स्क्वायर ए। किन यो साइन स्क्वायर ए प्लस कस स्क्वायर ए हामीलाई यसलाई 1 पनि लेख्न सकिन्छौँ र 1 को केहीलाई 1 ले डिभाइड गर्दा त्यही नै हुन्छ। त्यसैले यो लेखेपछि त्यसपछि रेसनलाइज गर्यो कस स्क्वायरले, सेम प्रोसेस जसरी साइन 2a को लागि गर्यो टर्मको फर्ममा लेख्दा त्यस्तै यहाँ पनि 1 माइनस tan स्क्वायर ए, यहाँ कसलाई सेपरेट गरिदियो र 1 प्लस tan स्क्वायर ए यसरी नै आयो। र तपाईहरु पनि यसको कटको फर्म आफैले निस्काइदिनु होला। यसलाई जसरी tan स्क्वायर ए छ भने त्यसलाई 1 बाइ कट स्क्वायर ए गरेर यो पनि निस्किन्छ। त्यसरी तब त्यसपछि अब छ tan 2a। tan 2 को के छ भने tan 2a को बजाय 2 tan a बाइ 1 माइनस tan स्क्वायर ए कसरी आयो भने यो फर्मुला त तपाईहरुलाई थाहा छ tan a plus b, त tan a plus tan b र 1 माइनस tan a डट tan b यो त थाहा छ नै tan a plus b। त के गर्यो हाम्रो b को के भयो, b को सट्टामा हाम्रो a आयो र a आयो। सो a भनेको लाइक टर्म भइहाल्यो 2 tan a, त्यही यहाँ 2 tan a र 1 माइनस tan a into tan a, त्यही tan स्क्वायर a। सो यहाँबाट यो आयो। तर यो b यसरी सिम्पली यसलाई tan a plus b होइन a plus a गर्दा यसरी हुन्छ। सेम फर्मुला जस्तै तपाईहरु a plus b को कम्पाउन्ड एंगलको फर्मुलालाई यहाँ मल्टिपल एंगलमा के छ भने दुईटा a छ, यानी के हुन्छ जहाँ तपाईहरुलाई a plus b को कम्पाउन्ड एंगलमा फर्मुला निस्काउनु भएको थियो भने मल्टिपल एंगलमा तपाईहरुलाई 2a 3a 4a जसरी सेम एंगलको निस्काउनु पर्छ। त्यसरी यही फर्मुलाबाट तपाईहरु निस्काउन सक्नुहुन्छ कम्पाउन्ड एंगलबाट। त्यस्तै कटको पनि यहाँ छ, कट 2a को पनि कहाँ छ 2 कट a र कट स्क्वायर a माइनस 1 यो भइहाल्यो तपाईहरुको मल्टिपल्स एंगल। सो मल्टिपल्स एंगलको एउटा अझै पोर्सन बाँकी छ जुन चाहिँ यो त हामीहरु के को कुरामा गर्यो tan यो sin 2a cos 2a tan 2a र cot 2a। अब हामी के गर्छौं भने ट्रिग्नोमेट्रिक रेशियो अफ मल्टिपल एंगल्स इन 3a जहाँ 3a को कुरा हो। सो अब हामी 3a को केसमा लर्न गर्नेछौं फर्मुलाहरु। सो फर्स्टमा 2a को सबैको गरिलियोस्। अब 3a मा sin 3a लाई हामी sin a plus 2a लेख्न सकिन्छौं। त्यस्तै त्यसको फर्मुला sin a plus b को फर्मुलालाई युज गरेर sin a cos 2a plus sin 2a र इन्टु cos a गरिदिन्छौं। अब यहाँ म के भनेको थियो कि cos 2a को धेरै नै युज आउँछ र cos 2a को फर्मुलालाई हामी के लेख्न सकिन्छौं sin a त्यतैको यहाँबाट। त्यसपछि cos 2a को फर्मुला हामी के भन्न सकिन्छौं भने 1 minus 2 sin स्क्वायर a। यो हामी cos 2a इन द फर्म अफ sin a पढेछौं। त्यसपछि sin 2a को फर्मुला सिम्पली छ यो केबाट 2 sin a cos a, अब त्यहाँ इन्टु को cos को cos। अब के भयो यो मल्टिप्लाई हुँदा sin र 2 sin क्यूब भइहाल्छ, 2 sin क्यूब प्लस 2 sin र cos इन्टु cos स्क्वायर र cos स्क्वायर को फर्मुला हामीलाई के छ भने 1 माइनस sin स्क्वायर थाहा नै छ यो फर्मुला। र यो फर्मुलालाई सिम्पली म यहाँ पुट गरेछु र यो त्यतिको यति नै, यति सेम जति माथिको छ भने त्यति नै छ। त्यसपछि 2 sin a इन्टु 1 2 sin a इन्टु sin स्क्वायर है यानी 2 sin क्यूब a। अब यहाँ लाइक टर्म एड गर्ने यानी 3 sin a, त्यस्तै माइनस को माइनस 2 sin क्यूब a र 2 sin क्यूब a यो कुल मिलाएर 4 sin क्यूब a भयो। यो कसको भयो भने sin 3a। यस्तै गरेर तपाईहरु cos 3a को निस्काउनुहुन्छ भने 4 cos क्यूब a माइनस 3 cos a निस्किन्छ। त्यस्तै tan 3a को निस्काउनुहुन्छ भने 3 tan a माइनस tan क्यूब a, 3 tan a माइनस यहाँ माइनस छ tan क्यूब a बाई 1 माइनस 3 tan स्क्वायर a, 1 माइनस 3 tan स्क्वायर, यहाँ tan स्क्वायर छ 3 tan स्क्वायर a यो फर्मुला छ। र यस्तै गरेर तपाईहरु cot 3 को तपाई आफै निस्काउनु होला। अब यो भइहाल्यो के भयो भने तपाईहरुको मल्टिपल्स एंगल्स। अब हामी के को कुरा गर्छौं भने सब मल्टिपल्स एंगलको फर्मुला के हुन्छ भने यसै पढिसकेको नै छौ तपाईहरु, पढिसकेको अलरेडी नै। यसैलाई के को फर्ममा a/2 को फर्ममा लेख्ने गरिन्छ। कसरी गरिन्छ भने अब आएर समझ्नुहोस्। सो लेट a बी द एंगल, a चाहिँ कुनै एंगल छ त्यसलाई हामी a/2 a/3 र a/4 यसको फर्ममा लेख्छौं भने
a/2 र a/3 र a/4 को फर्ममा लेख्छु भने त्यस्तोलाई के भनिन्छ भने सम मल्टिपल्स एङ्गल भनिन्छ। अब के छ भने सम मल्टिपल एङ्गल्स हामीहरूले दुईटा कुराको निस्काउनु पर्छ। एउटा छ a/2 को फर्ममा र अर्को तपाईँहरूको भइहाल्यो a/3 को फर्ममा। जसरी तपाईँहरू मल्टिपल एङ्गलमा के निस्काउनु भएको थियो भने यसमा पनि दुईटा फर्मकोमा निस्काउनु भएको थियो 2a र 3a को सिम्पली निस्काउनु भएको थियो। त्यही नै छ के भने यहाँ सिम्पली a = a/2 को फर्ममा निस्काउनु पर्छ। यो हो हाम्रो के सम मल्टिपल्स एङ्गल र मल्टिपल्स एङ्गलको बिचको डिफरेन्स। यहाँ मल्टिपल्स एङ्गलमा मल्टिप्लाई भएको थियो कोफिसिएन्टले एमा, यो एमा कोफिसिएन्टले मल्टिप्लाई भएछ भने सम मल्टिपल एङ्गलमा एमा कोफिसिएन्टले डिभाइड भएको छ। सिम्पली बुझ्नुहोस्। र सेम D2 फर्मुला छ। यदि तपाईँ कम्पाउन्ड एङ्गलको फर्मुला लर्न गर्न सक्नुहुन्छ भने यो सबै फर्मुलालाई डिराइभ गर्न सक्नुहुन्छ। तर एचसीमा के हुन्छ भने त्यति बेला टाइमको ब्यारियर हुन्छ। त्यो सबैजनाले गरेर नै जान्छ, सबैजनाले थाहा हुन्छ। तर फर्मुलाहरू घोक्न सक्दिन, रट्न सक्दिन, सिम्पली भन्न सकिन्छौँ र त्यो टाइमको चलते गर्न सकिरहेको हुँदैन प्रुभ। त्यसैले यसको लागि यदि यो समयहरूलाई घोक्नु छैन भने प्र्याक्टिस गर्नुहुन्छ। जति प्र्याक्टिस गर्नुहुन्छ भने त्यति नै यो कुराहरू तपाईँहरूको माइन्डमा सेट हुँदै जान्छ। यदि घोक्न चाहनु हुँदैन भने नत्र फेरि घोक्नुपर्छ। नत्र किनभने एससीमा त्यति टाइम छैन, 3 आवर्स। यदि तपाईँहरू प्र्याक्टिस गरिरहेको हुनुहुन्छ भने क्लकलाई एउटा कुनै पनि घडी 3 घन्टा टाइमर स्टार्ट गरेर यदि एउटा सेटलाई प्र्याक्टिस गर्नुहुन्छ भने तपाईँलाई थाहा नै भइहाल्छ कि कति मेरो कुन कुरामा टाइम वेस्ट भइरहेको छ। त्यही नै छ कि टाइमको ब्यारियर छ। त्यसको लागि हामीलाई के गर्नुपर्छ? प्र्याक्टिस गर्नु पर्यो, नत्र केही हुँदा सक्दैन। त्यसैपछि अब कम्पाउन्डै एङ्गल छ, सबैको डिराइभ गरिएको छ। तर अब हामी यसको सम मल्टिपल एङ्गलको यो दुईटै फर्मको फर्मुलाहरू निस्काउनेछौँ। त्यसैले फर्स्टमा हामीहरू निस्काइदियौँ साइन के भन्यो भने साइन ए। अब साइन ए कसो किन? सो त हामीहरू के भन्यो भने जसरी म एलाई a/2 मा लेखेन त्यस्तै साइन 2a लाई लेख्छु भने यानि इन्टु नै छ। त्यसलाई यदि म लेख्छु भने साइन 2a/2 छैन, यो कटिहाल्छ भने हाम्रो बाँकी रह्यो भने साइन ए। त हाम्रो फर्मुला कसको निस्किरहेछ? साइन ए को। र यसरी निस्काइदिरहेको छ, यसरी छ। सो त हाम्रो फर्मुला चाहिँ साइन ए। हामीहरू भन्छौँ कि जसरी अरूको केसमा जसरी यस्तो छ भने जसरी यहाँ छ भने हामीहरूको यसलाई यसरी निस्काउनु पर्यो नि। यसको फर्मुला यसको निस्काउनु पर्यो। जसरी हामी मल्टिपल एङ्गलमा यसको निस्काइरहेछौँ भने सब मल्टिपलमा यसको निस्काइरहेको हुन्छ। तर यो होइन, यसलाई हामी 2a लाई ए मान्छौँ र यसलाई ए गरेर a/2 गर्छौँ र यसलाई ए को सट्टामा हामी यो लेख्छौँ र यसबाट हामी यहाँ के प्राप्त यो आउटपुट प्राप्त गर्छौँ। यानि हामीहरूलाई यसको भ्यालु निस्काउनु छ। यो ध्यान दिनु होला। यसको पनि निस्किन्छ, यसको छैन कि निस्किँदैन? निस्किन्छ। अनि यो बुझेपछि यो मात्र निस्किन्छ, नत्र निस्किँदैन। त्यो जुन चाहिँ यो सबै कुराहरू के भन्छ भने प्रब्लमहरूमा 3 मार्क्सको 4 मार्क्सको प्रब्लममा यस्तै प्रुभहरूको खालको सोधिने गरिन्छ। अब यसको फर्मुलाहरू डिराइभ गरौँ। त्यस्तै साइन ए के छ भने अब हामी के हाल्छौँ भने ए को ठाउँमा a/2 हाल्छौँ। यही नै थियो। तो पहिला हामी एउटा माथि साइन 2a। साइन 2a लाई हामीहरू कसरी लेखिरहेको थियो? पहिला कम्पेयर गरेर कुनै कुरालाई कम्पेयर गर्छु भने हामी इजिली नै त्यो कुराहरूबाट रिलेट गरेर कम्पेयर गरेर गऱ्यौँ भने हामी फास्ट र इजी सिक्न सकिन्छ। त्यसरी हामी मल्टिपल एङ्गललाई रिलेट गरिरहेछौँ। हामी यसरी नै लेखिरहेको थियो साइन 2a को 2 sin a डट cos a। अब यही के छ भने अब ए छ। अब ए को ठाउँमा हामीलाई के निस्काउँछ? a/2। त्यस्तै साइन यसको ठाउँमा हामीले के लेख्नु पर्यो? a/2। त्यस्तै cos को ठाउँमा a/2। अलि यो सबै कुराहरू सुरुमा त नयाँ लाग्छ भन्छ के छ यस्तै यो फ्यामिलियर हुँदै जानुहुन्छ भने यस्तो कुराहरूमाथि तपाईँहरूलाई एकदमै नै इजी लाग्छ। अब फ्यामिलियर हुनु छ भने प्र्याक्टिस एन्ड प्र्याक्टिस, त्यही नै पहिले जस्तो। त्यस्तै सेम वे यसलाई तपाईँहरू ट्यानको केसमा कसरी लेख्न सक्नुहुन्छ? 2 tan a/2 फर्मुला एन्ड 1 प्लस
tan a स्क्वायर a by 2। सो अब कटको फर्ममा तपाईँहरू लेख्नु होला। अब हामी यहाँ cos 2a को कुरा गरौँ। cos 2a को के भयो? cos स्क्वायर a माइनस sin स्क्वायर a, यो लेखिने थियो। अब यसलाई हामी cos a लाई के लेख्न सकिन्छ? यो छ sin a इन द फर्म अफ tan a। अब cos a लाई के लेख्न सकिन्छौँ? हामी के भन्यौँ? a को सट्टामा हामी a by 2 लेख्छौँ। सेम छ, तर यो ध्यान दिनुपर्छ, cos स्क्वायर a by 2 माइनस sin स्क्वायर a by 2। त्यस्तै 1 माइनस tan स्क्वायर a by 2 अपन 1 प्लस tan स्क्वायर a by 2, यो भयो cos a। अब यो भयो cos a sin a इन द फर्म अफ यसरी नै। फेरि एउटा यो छ भने 1 माइनस 2 sin स्क्वायर a by 2, त्यस्तै 2 cos स्क्वायर a by 2 माइनस 1। सो यो तपाईँहरूको भयो sin a र cos a को फर्मुला इन द सम मल्टिपल एङ्गलको। अब छ tan a र tan a र cot a। सो अब हामी tan a र cot a को कुरा गर्छौँ। के छ भने तपाईहरु हेर्न सक्नुहुन्छ, जसरी हामीहरु tan 2a लाई 2 tan a र 1 by 1 minus tan स्क्वायर a लेख्यौं भने त्यसरी नै tan a लाई हामीहरु 2 tan a by 2। हामी के भन्यौ यहाँ, जसरी a छ भने हामी यसको सट्टामा के लेख्छौं भने a by 2। त्यसरी नै यो सेम मा a लाई हामी a by 2 लेख्छौं र यहाँ भएको a लाई पनि यो लेख्छौं, यहाँ भएको a लाई पनि यो लेख्छौं। सो यो भएपछि हाम्रो यो दुईटै फर्मुला के हुन्छ भने फाइनल आउँछ, यो दुईटै फर्मुला। र अब के हेर्छु भने अब sin a in the form of a by 3 को मा, sin a in the form of के मा हेर्छु भने a by 3 को फर्ममा। त्यस्तै sin 3 लाई हामी के हेर्यौ कि हामी यसलाई के लेखिरहेको थियौ, 3 sin a minus 4 sin qa। त्यस्तै नै sin a लाई हामी के लेख्न सकिन्छौं, 3 sin a by 3। अब के गर्नु छ, a by 3 को फर्ममा लेख्नु छ। सेम a लाई यदि गर्नु छ भने यसरी, त्यस्तै 4 sin q a by 3 सेम छ। जसरी a by 2 को फर्ममा a by 2 रिप्लेस गरिरहेको थियो, त्यसरी जसरी मान्नु 3a is equals to a, then a is equals to a by 3। सो यो भएर साइन यो सबै भएर सबैको फर्मुलामा पुट गर्न दिनुहुन्छ। त्यस्तै तपाईहरु cos 3a लाई हामी के लेखिरहेको थियौ भने 4 cos qa minus cos 3 cos a, सरी 3 cos a। त्यस्तै यसलाई हामी अब cos a लाई के इन द फर्म अफ a by 3, यसलाई के लेख्न सक्छु, cos q a by 3 minus 3 cos a by 3। त्यस्तै हामी tan र cot लाई पनि लेख्न सक्छौं, र त्यो tan र cot लाई तपाईहरुको जिम्मेवारी छ लेख्ने र त्यसलाई फेरि बुझ्ने। र यसलाई यो दुईटैहरुलाई के गर्नु भने दुई चोटी चाहिँ तीनवटी चारचोटी लेख्नु होला। त्यसपछि तपाईहरु गएर बुझ्नुहुन्छ। यो के भयो भने ट्रिग्नोमेट्रिक च्याप्टरको तपाईहरुको फर्स्ट र सेकेन्ड टपिक ट्रिग्नोमेट्रिक रेशियो अफ मल्टिपल्स एंगल एन्ड सब मल्टिपल्स एंगलहरुको इम्पोर्टेन्स फर्मुलाहरु यहाँ डिस्क्राइब नै गरिदियो। अब एससीको रिलेटेडहरु केही क्वेशन्स हेर्छौं जुन चाहिँ एससी मा सोधिरहेको हुन्छ, र जुन तपाईहरुलाई म लास्ट इयर एससी को क्वेशनबाट म तपाईहरुलाई इन्डिकेट दिन खोजिदिन्छु कि कस्तो खालको क्वेशन सोधिने गर्छ। त्यस्तै यो भइहाल्यो हाम्रो दुईटा टपिक कभर भइहाल्यो, मल्टिपल्स एन्ड सब मल्टिपल्स एंगलको। जुन तपाईको tan a र cot a इन द फर्म अफ a by 3 छ भने त्यो आफैले लेख्नु होला, प्र्याक्टिस गर्नु होला, बुझ्नु होला। प्र्याक्टिस गर्नु हुँदैन भने तपाईहरुलाई यति आसान छैन a प्लस ल्याउन र 4 GPA ल्याउन अप्सनल म्याथमा। त्यसैले प्र्याक्टिस चाहिन्छ नि मोर एन्ड मोर। यो भएपछि र a र a प्लस ल्याउनको लागि चाहिन्छ। अब यो भएपछि हामी क्वेशन तर्फ लागौं। एससी 2081 मा सोधिएको छ
दिएको थियो मध्य प्रदेशबाट मध्य प्रोभिन्सबाट यो क्वेसन अप्सन म्याथमा सोधिएको थियो, जुनमा यो 3 मार्क्समा सोधेको थियो। टोटल कुल मिलाएर यो दुईटी टपिकमध्ये यो दुईटी टपिकबाट 3 मार्क्सको सोधिएको थियो। 1 मार्क्स र 2 मार्क्स गरी एउटा एमसिक्यू र सर्ट क्वेसनमा यो क्वेसनलाई आज छलफल गर्नेछौँ। सो फर्स्टमा छ भने एक्सप्रेस cos 2a इन द टर्म अफ cos a। अब यहाँ के भन्दैछ, cos 2a लाई हामीलाई cos a को फर्ममा के गर्नुपर्छ, एक्सप्रेस गर्नुपर्छ। हामीहरू पढेछौँ नै cos 2a लाई हामी 2 cos स्क्वायर a माइनस 1 लेखिन्छौँ। सो त यो भयो सिम्पल एक लाइनमा एन्सर, जुन चाहिँ 1 मार्क्सको हुन्छ। सो यहाँ ध्यान दिनु होला, यहाँ cos a छ भने cos a हामी लेख्छौँ। यदि साइन भन्छ भने हामी यहाँ साइनको फर्मुला युज गर्छौँ। tan को भन्छ भने हामी यहाँ tan को सिम्पली फर्मुला युज गर्छौँ। त्यसपछि कट भन्छ भने कटको, र यहाँ पनि ध्यान दिनु होला कि यहाँ cos छ भने यहाँ अरू प्रदेशमा sin 2a भनेर पनि सोध्न सकिन्छ। tan 3a sin 3a cos 3a cot 3a, यानी सिम्पली भन्न खोजिएको छ भने फर्मुला लर्न हुनु पर्यो। फर्स्ट 1 मार्क्सको लागि फर्मुला लर्न हुनु पर्यो। त्यस्तै अब यो क्वेसन नम्बर 2 मा के छ भने, सर्ट क्वेसनमा सोधिएको थियो कि यो एउटा एलएचएस र आरएचएस दिएको छ, यति प्रुभ गर्नु छ। सो यसलाई हामीहरू पहिला सार्छौँ, जस्तो छ त्यस्तो। पहिला क्वेसनलाई सार्नु होला, नत्र मार्क्स काट्न सकिन्छ एक्जामिनरले। पुरै फुल प्रोसेस लेख्नुहुन्छ भने अब यसलाई हामीलाई tan थीटा बाई 2 लाई 2 मा के गर्नु छ भने प्रुभ गर्नु छ। र यसलाई पनि यो पनि प्रुभ गर्न सक्नुहुन्छ, तर यसले गाह्रो छ। तर यसलाई प्रुभ गरेर त्यसैको रिभर्स गरेर यसलाई यो प्रुभ गर्न सक्नुहुन्छ। त्यस्तै अब छ sin थीटा। अब sin थीटा छ भने हामीलाई थाहा नै छ कि sin थीटालाई हामी 2 sin थीटा बाई 2 र cos थीटा बाई 2 लेख्न सकिन्छौँ। त्यस्तै cos थीटालाई के को फर्ममा, cos को फर्ममा लेख्नु छ। सो 2 cos स्क्वायर थीटा बाई 2 माइनस 1। सो म हजुरहरूलाई भनेको नै थियो कि cos 2 थीटा या त cos थीटा एकदमै नै बढी सोधिएको हुन्छ क्वेसनहरूमा। यो दुईटैबाट सोल्भ गरिने गरिन्छ अधिकांश क्वेसनहरू। त यो यहाँ धेरै नै फर्मुला प्रयोग भइरहेछ, हेर्न सक्नुहुन्छ। सो यो दुईटै फर्मुला sin 2 थीटा र cos 2 थीटालाई लर्न गर्नु होला इन द फर्म अफ अल। त्यस्तै हामी यसलाई लेख्छौँ 2 sin थीटा बाई 2 र cos थीटा बाई 2 प्लस sin थीटा बाई 2। त्यस्तै गरेर 2 cos स्क्वायर थीटा बाई 2 माइनस 1 प्लस cos स्क्वायर थीटा स्क्वायर छैन, cos थीटा बाई 2 प्लस 1। यो क्यान्सल हुन्छ। यहाँबाट साइन कमा लिन्छ, यहाँबाट cos कमा लिन सकिन्छ। कमा लिएर तब अब यो मेटिदिरहेछु। त्यस्तै यहाँबाट साइन cos थीटा कमा लिन सकिन्छ। सो के साइन थीटा कमा लिँदा साइन थीटा बाई 2 अपन cos थीटा बाई 2, यही था कि साइन थीटा बाई 2 र cos थीटा बाई 2 यही नै इन्डिकेट गरिदिरहेछ कि tan थीटा हुन्छ tan थीटा बाई 2, र तर जुन बाँकी रहेको कुराहरू कट हुन्छ। त्यस्तै यहाँ हाम्रो 2 cos थीटा बाई 2 प्लस 1 बाँच्छ, त्यही तल 2 cos थीटा बाई 2 प्लस 1 बाँच्छ। सो हेर्न सक्नुहुन्छ यो सिम्पली कटिहाल्छ, र यो सिम्पली कटेर के आउँछ भने tan थीटा बाई 2 आरएचएस प्रुभ भइहाल्यो। सो यो रह्यो हाम्रो एससीको क्वेसन। हेर्न सक्नुहुन्छ कति सिम्पल छ। जस्ट अलिकति प्र्याक्टिस गरेर जानुहुन्छ भने, र यहाँ त यो 2 मार्क्समा सोध्यो, 3 मार्क्समा सोध्छ भने अलि यसको वेटेज बढी हुन्छ। तर मलाई जहाँसम्म लागिरहेको छ यहाँबाट यो दुईटै पोर्सनबाट जुन मल्टिपल्स एङ्गल र सब मल्टिपल्स एङ्गलबाट 3 मार्क्समा सोधिँदै गर्दै 2 मार्क्स गरी 2 मार्क्स सर्टमा र 1 मार्क्स गरी एमसिक्यूमा गरेर सोधिरहेको हुन्छ। तर हेर्न सक्नुहुन्छ यस्तो खालको क्वेसन चाहिँ कति इजी छ। हेर्न सक्नुहुन्छ 2 मार्क्समा सोधिएर 1 मार्क्समा सिम्पली तपाईँहरूलाई फर्मुला थाहा हुनु पर्यो सबैको फर्ममा। त्यसपछि 2 मार्क्समा जसरी एउटा मतलब 5-6 वटा स्टेप गर्न जानु पर्यो।
त्यहीबाट नै तपाईँहरू प्रुभ गर्न सक्नुहुन्छ। र 3 मार्क्सको 3 मार्क्समा सोधिन्छ भने अलि यसबाट अलि टफ सोध्छ, जुन चाहिँ हाम्रो प्र्याक्टिस त्यो क्वेसनहरू म तपाईँहरूलाई व्हाट्सएप ग्रुपमा प्रोभाइड गर्ने नै छौँ, र यसको साथसाथै ह्यान्ड रिटेन नोट पनि प्रोभाइड गरेछौँ। त्यसैले यदि तपाईँहरू जोइन भएको छैन भने जोइन हुनुहोला। त्यहाँबाट म तपाईँहरूलाई फ्री काउन्सिलिङ साथसाथै टेस्ट पनि लिनेछौँ आउने दिनमा तपाईँको साथै सब्जेक्टको, र साथै हुन्छ भने 5वटा 7वटा यस्तो गरी सबैको टेस्ट पनि लिनेछौँ, प्र्याक्टिस क्वेसन प्र्याक्टिस पनि दिनेछौँ, नोट्स पनि दिनेछौँ, सबको थोक दिनेछौँ, र काउन्सिलिङ क्लास पनि गराउनेछौँ। सबै फ्री अफ कस्टमा, एउटा पनि लाग्दैन। तपाईँहरूले मात्र के छ भने तपाईँहरू जोइन हुनुहोस् व्हाट्सएप ग्रुपमा, र यसको साथसाथै प्र्याक्टिस गर्दै हिँड्नु, र आफै नै अप्सनल म्याथमा A+ आइन्छ। त्यसैको लागि आजको लागि बिदा लिन चाहन्छु। अब मिल्नेछौँ नेक्स्ट टपिकको ट्रिग्नोमेट्रिकमा, ट्रान्सफर्मेसन अफ ट्रिग्नोमेट्रिक फर्मुलाहरूको न्यू टपिकमा आउनेछौँ। अहिलेको लागि म बिदा लिन चाहन्छु। हस्, धन्यवाद। तपाईँहरू प्र्याक्टिस गर्दै हुनुहोला, तपाईँको इक्जाममा राम्रो प्रगति होस् भन्ने बिदा लिन चाहन्छु। जय हिन्द, जय नेपाल।